हेलो एभ्रिवान, आज चाहिँ हामीले 2024 को सबै पास्ट क्वेसन्स डिस्कस गर्नेछौँ। यता चाहिँ हामीले थ्योरी भन्दाखेरि पनि क्वेसन हेर्दाखेरि कसरी क्वेसनलाई अप्रोच गर्ने त्यो ट्याक्टिक चाहिँ सिक्नेछ है। ओभर द लास्ट फ्यु इयर्स जति हामीले प्रिपेयर गरेछ त्यसको एन्ड रिजल्ट एउटा दिनले डिटरमाइन हुन्छ। त्यो दिनमा चाहिँ विल ह्याभ टु गिभ आवर 100%। अब बिगिन गर्नुभन्दा पहिला वी निड टु नो कि जुन 19 सब्जेक्ट्स छ तिनीहरूमध्ये वी क्यान नट रिमेम्बर एभ्रिथिङ। त्यसैले हामीले कति पढेको छ त्यो भन्दाखेरि पनि हामीले एक्जामको दिनमा के पढेको थिएन र कसरी वी क्यान एलिमिनेट द आन्सर्स एन्ड एलिमिनेट द रङ आन्सर्स एन्ड कम टु द करेक्ट वान त्यो चाहिँ हेर्नुपर्छ है। एउटा कुरा चाहिँ याद राखौँ, जुन हाम्रो 200 क्वेसन्स हुन्छ नि तिनीहरूमध्ये म्याक्सिमम हामीले पढेको भनेको 150 कि त 140 वटा होला है। त्योभन्दा बढी इट इज नट पोसिबल कि हामीले पढेर गर्न सक्छौँ। बाँकी जुन 50 क्वेसन्स छ तिनीहरूमध्ये चाहिँ विल ह्याभ टु एलिमिनेट एटलिस्ट 2 रङ आन्सर्स अनि बाँकी जुन दुईटा अप्सन हुन्छ नि तिनीहरूमध्ये विल ह्याभ अ 50% प्रोबेबिलिटी अफ कमिङ टु द राइट आन्सर। दिस आर्ट अफ एलिमिनेसन त्यो चाहिँ आज हामीले यो 200 क्वेसन्समा सिक्नेछौँ। अनि एउटा अझै कुरा एक्जाममा ध्यान राख्नुपर्ने के हो भने टाइम म्यानेजमेन्ट, बिकज वी हेभ 200 क्वेसन्स विच निड्स टु बी सल्भ इन 3 आवर्स विच इज 180 मिनट्स। अब 180 मिनट्समा 200 क्वेसन्स गर्नु छ भने इट इज लेस देन 1 मिनट इन इच क्वेसन। भनेपछि हामीले के गर्नु पर्यो, छिटो छिटो आउने क्वेसन्सहरू गर्यो अनि जुन क्वेसन्समा डाउट छ त्यो चाहिँ लास्टको लागि छोडिदिने। अनि लास्टको 30 मिनट्समा चाहिँ जुन डाउट भएको 50 वटा क्वेसन्स हुन्छ तिनीहरूलाई हामीले एलिमिनेसन गरेर सल्भ गर्नुपर्छ है। नाउ लेट अस स्टार्ट द पेपर बाई स्टार्टिङ विथ मेडिसिनको क्वेसन्सहरू। यो फर्स्ट क्वेसनमा के भनेको छ, देयर इज अ पेसेन्ट हु प्रेजेन्टेड विथ फिवर, नाइट स्वेट्स, टोसिस अनि बाइल्याटरल फेसियल नर्भ पाल्सी। अब यो क्वेसनमा हेरौँ त के भनेको छ, फिवर र नाइट स्वेट भन्ने बित्तिकै हाम्रो दिमागमा के आउँछ, ट्युबरकुलोसिस। तर कहिले पनि हामीले पढेको छ र ट्युबरकुलोसिसले गर्दाखेरि क्रेनियल नर्भहरू इन्भल्भ भएको छैन नि। अनि त्यसले के हुन्छ, हाम्रो ट्युबरकुलोसिस एलिमिनेट भयो। अनि अरू फिवर र नाइट स्वेट लिम्फोमा पनि हुन्छ, तर लिम्फोमामा टोसिस र बाइल्याटरल फेसियल नर्भ पाल्सी हुन्छ त हुँदैन नि है। अनि हाइपरसेन्सिटिभिटी न्युमोनाइटिसमा के हुन्छ, लङ्स आर इन्भल्भ, तर त्यसमा यो बाइल्याटरल हाइलर लिम्फेडेनोपेथी हुन्छ त हुँदैन नि। त्यसले इभन दिस इज नट द राइट आन्सर भनेपछि वाट डु वी अराइभ एट, वी अराइभ एट सार्कोइडोसिस है। अब हामीले बुझ्यौँ नि क्वेसन्सलाई कसरी अप्रोच गर्नु छ। पहिला क्वेसन हेरेर वी निड टु एलिमिनेट विच एभर इज द रङ आन्सर अनि जे बच्यो द्याट इज मोस्टली द करेक्ट आन्सर। यो त हामीले एलिमिनेट गरेर बस्छौँ। तर थ्योरिटिकली के हुन्छ, सार्कोइडोसिसमा देयर इज बाइलर लिम्फेडेनोपेथी अनि क्रेनियल नर्भ इन्भल्भ हुन्छ। त्यसैले इभन बाई आवर थ्योरिटिकल नलेज वी क्यान अराइभ टु द करेक्ट आन्सर। अब यसमा एउटा अझै क्वेसन के सोध्छ भने विच इज द मोस्ट कमन क्रेनियल नर्भ इन्भल्भ इन सार्कोइड। अनि यसको आन्सर के हो, हाम्रो जे क्वेसनमा दिएको छ त्यही हो। यसमा चाहिँ हाम्रो क्रेनियल नर्भ 7th अथवा फेसियल नर्भ हुन्छ है। बुझेको हो। अब लेट्स मुभ अन टु द सेकेन्ड क्वेसन। यो क्वेसनमा के सोधेको छ, देयर इज अ पेसेन्ट हु ह्याड पिट्युटरी रिसेक्सन विच फङ्सन अफ द एड्रिनल ग्ल्यान्ड विल बी प्रिजर्भड इन द इमिडिएट पोस्ट अफ पिरियड भनेर सोधेको छ है। नाउ पिट्युटरी इज अ मास्टर अर्गन, त्यसले चाहिँ अरू सबै हाम्रो एन्डोक्राइन अर्गन्सहरूको फङ्सन कन्ट्रोल गर्छ। विच हर्मोन्स डज दिस सेक्रिट, ACTH, ग्रोथ हर्मोन, थाइरोइड स्टिमुलेटिङ हर्मोन, गोनाडोट्रोपिन हर्मोन्स। अनि पोस्टिरियरले चाहिँ प्रोल्याक्टिन र भ्यासोप्रेसिन होइन। अब हामीले चाहिँ के हेर्नु पर्यो भने यिनीहरूमध्ये कुन हर्मोनले चाहिँ यो 4वटा मध्ये कसैलाई पनि कन्ट्रोल गर्दैन है। अब यता हेरौँ त, मर्निङ पिक अफ कर्टिसोल, कर्टिसोलको सेक्रिसन कसले कन्ट्रोल गरेर आउँछ, ACTHले। त्यसले यो आन्सर त रङ भयो भनेपछि दिस इज आउट अफ अप्सन। कर्टिसोल रेज एन्ड रिस्पोन्स टु स्ट्रेस, यसमा पनि ACTH को रोल हुन्छ, इभन दिस इज आउट अफ अप्सन। मिड डे पिक अफ कर्टिसोल यो पनि ACTHले कन्ट्रोल गरेर आउँछ, त्यसैले यो पनि अप्सनमा भएन। त्यसमा हाम्रो करेक्ट आन्सर के आयो, इट इज सोडियम रिटेन्सन इन रिस्पोन्स टु हाइपोभोलिमिया। यो एलिमिनेसनले भयो। थ्योरिटिकली के हुन्छ, हाइपोभोलिमिया हुँदाखेरि हाम्रो किडनीले एन्जियोटेन्सिन सेक्रिट गरेर हुन्छ नि। अब यो एन्जियोटेन्सिनले चाहिँ हाम्रो जुन मिनेरलो कर्टिकोइड छ त्यसको सेक्रिसन कन्ट्रोल गर्छ, जुन चाहिँ एड्रिनलबाट आउँछ। त्यसैले वी डु नट निड पिट्युटरी फर दिस फङ्सन। त्यसले हाम्रो करेक्ट आन्सर के भयो, सोडियम रिटेन्सन है।
यो क्वेसनमा के सोधेको छ, नन इन्फ्लेमेटरी विसरल पेन इज ड्यू टु वाट। अब इन्फ्लेमेसन भन्ने बित्तिकै हामीले पढेको छ नि, आइटिस भन्ने बित्तिकै के हुन्छ, हाम्रो इन्फ्लेमेसन हुन्छ। त्यसले कुनै पनि क्वेसनमा जसमा आइटिस छ द्याट सुड बी द रङ आन्सर इन दिस क्वेसन है। भनेपछि अक्युट अपेन्डिसाइटिस इज आउट अफ अप्सन, अक्युट कोलेसिस्टाइटिस इज अल्सो आउट अफ अप्सन। अनि इन्फ्लेमेटरी बाउल डिजिजमा नाममै इन्फ्लेमेसन आयो भने त्यो करेक्ट आन्सर हुन्छ त, हुँदैन नि। त्यसले इभन दिस इज आउट अफ अप्सन। त्यसपछि यो क्वेसनमा के भयो करेक्ट आन्सर, मेजेन्ट्रिक इस्चिमिया। अनि मेजेन्ट्रिक इस्चिमियामा पेन चाहिँ किन हुन्छ, ड्यू टु डिक्रिज इन ब्लड फ्लो। त्यता के हुन्छ हाम्रो डिक्रिज इन O2, यसले गर्दाखेरि देयर विल बी इन्क्रिज इन पेन स्टिमुलाई ड्यू टु लैक्टिक एसिड है, एसिड एन्ड डिक्रिज एटिपी, यसले गर्दाखेरि चाहिँ पेन हुन्छ। त्यसले हाम्रो करेक्ट आन्सर के भयो, यता चाहिँ मेजेन्ट्रिक इस्चिमिया हाम्रो करेक्ट आन्सर भयो है। अब यो क्वेसनमा के सोधेको छ भने, देयर इज अ पेशेन्ट हु ह्याड पेनफुल वेसाइकल्स ओभर द राइट फरहेड एन्ड राइट साइड अफ द नोज, स्किन इन्भल्भ छ है। अब इन्भल्भमेन्ट अफ द विच अफ द फलोइङ नर्भ्स इज पोसिबल। अब यता हेरौँ त, अप्टिक नर्भको फङ्सन के हो, इट हेल्प्स इन भिजन। त्यसैले त्यो त भएन, किनकि यता त ब्लाइन्डनेस कि त डिफिकल्टी इन सिइङ, युनिल्याटरल भिजन लस, त्यस्तो त केही पनि छैन। त्यसले दिस इज आउट अफ अप्सन। अक्युलोमोटर आन्सर किन होइन, किनकि अक्युलोमोटरको फङ्सन के हो, इट इज अ प्योरली मोटर नर्भ अनि त्यसले हाम्रो अक्युलो मुभमेन्टमा हेल्प गर्छ। त्यसले दिस इज अल्सो आउट अफ अप्सन। ट्रक्लियर यानि कि फोर्थ नर्भको फङ्सन के हो, हामीले पढेको छ नि SO4 भनेर, सुपिरियर ओब्लिकलाई कन्ट्रोल गर्छ यसले। त्यसले इभन दिस इज आउट अफ अप्सन। करेक्ट आन्सर के भयो, ट्राइजेमिनल है। अब हामीले फेसको नर्भ सप्लाई हेऱ्यो भने के हुन्छ, यो छ भने हाम्रो तीनटा नर्भ छ नि, V1 V2 V3, यसले चाहिँ हाम्रो फेसको नर्भ सप्लाई गरेर हुन्छ। त्यसैले यो नर्भको थ्रु चाहिँ हर्पिस भाइरस आएर यो वेसाइकल्सहरू फर्म गर्छ। अब यता एउटा अझै कुरा के जान्नु पर्यो भने, देयर इज अ साइन नोन एज हचिन्सन साइन। यसमा चाहिँ के हुन्छ कि इफ टिप अफ नोज इज इन्भल्भ, त्यो भनेको चाहिँ हाम्रो फर्स्ट डिभिजन अफ फिफ्थ नर्भ इन्भल्भ हो है। अब आज चाहिँ युजुअली एक्जामिनरको माइन्डसेट के हुन्छ, इफ आई आस्क वान क्वेसन, सेकेन्ड क्वेसन युजुअली सेम क्वेसन रिपिट भइरहेको हुँदैन, इट रिभल्भ्स अराउन्ड द सेम टपिक। तर पहिला डायग्नोसिस सोधेको छ भने म्यानेजमेन्ट सोध्छ, म्यानेजमेन्ट सोधेको छ भने कहिलेकाहीँ त्यसको कम्प्लिकेसन्सहरू सोध्छ। त्यसले हामीले पास्ट क्वेसन्स गर्दाखेरि टपिक मात्र हेर्नुपर्छ है, क्वेसन मात्र गरेर खासै फाइदा हुँदैन। अब क्रेनियल नर्भको फङ्सन्स पनि सोधिदिन्छ कि विच अफ द फलोइङ इज अ प्योरली मोटर नर्भ कि त प्योरली सेन्सरी नर्भ कि त विच अफ द फलोइङ इज नट अ प्योर सेन्सरी अर मोटर नर्भ। यसमा चाहिँ हाम्रो निमोनिक के छ, सम से म्यारी मनी बट माई ब्रदर सेज बिग ब्रेन्स म्याटर मोस्ट। यता चाहिँ S भनेको सेन्सरी नर्भ हो, M भनेको मोटर नर्भ हो र B भनेको बोथ हो। बोथ यानि कि यसले मोटर सप्लाई पनि गर्छ अनि सेन्सरी सप्लाई पनि गर्छ। अब हामीले फर्स्टदेखि 12सम्म नर्भ्सहरूको नाम त कन्ठे हुनुपर्छ है, किनकि सोधिदिन्छ। कहिलेकाहीँ सिम्पल क्वेसन्सहरू सोधेर त्यो पनि रङ गरेर आयो भने चाहिँ मनमा दुःख लाग्छ है पछि। अब यो क्वेसनमा के छ भने, देयर इज विच अफ द फलोइङ कजेस सेकेन्डरी हाइपर प्याराथाइरोइडिजम। अब सेकेन्डरी हाइपर प्याराथाइरोइडिजम भनेको के हो, देयर इज इन्क्रिज इन प्याराथाइरोइड हर्मोन, तर प्याराथाइरोइड ग्ल्यान्डले गर्दाखेरि चाहिँ होइन है, ड्यू टु सम अदर कज। त्यसैले यता सेकेन्डरी भनेर भनेको छ। अब यिनीहरूमध्ये अप्सन्समा हेरौँ त कुन चाहिँ हाम्रो प्याराथाइरोइडको फङ्सनसँग रिलेटेड हुनसक्छ। अब प्याराथाइरोइडको काम चाहिँ के हो, इट कन्ट्रोल्स क्याल्सियम एन्ड फस्फेट लेभल्स। अब यिनीहरूमध्ये हेरौँ त कुन अर्गनसँगको रिलेसन छ क्याल्सियम र फस्फेटको, हार्टसित छ त छैन नि। त्यसले दिस इज नट द राइट आन्सर। लिभरसँग छ त, लिभरको काम त डिटक्सिफिकेसन हो, त्यो बिग्रियो भने के बढ्छ, अमोनिया बढ्छ। अमोनियाको क्याल्सियम र फस्फेटसँग केही पनि रिलेसन छैन, त्यसले यो पनि आन्सर होइन। रेस्पिरेटरी फेलियरमा के छ, देयर इज नो थिङ टु डु विथ क्याल्सियम एन्ड फस्फेट, त्यसको काम के छ, अक्सिजनेसन, त्यसले यो पनि आन्सर होइन। भनेपछि हाम्रो करेक्ट आन्सर के हो, क्रोनिक रिनल फेलियर। तर यसमा यो त हामीले एलिमिनेसनले गर्यो है, तर अलिकति फिजियोलोजी पनि सिकौँ के यो किन भइरहेछ। क्रोनिक रिनल फेलियरमा के हुन्छ भने क्याल्सियम र फस्फेट बढिरहेको हुन्छ।
है। फेरि हाम्रो मनमा आउँछ नि क्याल्सियम त बढिरहेछ, प्याराथाइरोइडको काम पनि क्याल्सियम बढाउने हो भनेपछि क्याल्सियमले नि क्याल्सियम बढाउने हर्मोन किन बढिरहेछ भन्यो भने प्याराथाइरोइडले नि क्याल्सियम त बढाउँछ तर फस्फेटलाई कम गर्ने काम गर्छ। त्यसले जब फस्फेट बढ्छ त्यसले गर्दाखेरि चाहिँ हाम्रो प्याराथाइरोइड बढ्छ। बुझ्यो हामीले यो कुरा? यो क्वेसनमा के सोध्छ भने देयर इज अ पेशेन्ट हु प्रेजेन्टेड विथ मल्टिपल फ्र्याक्चर्स अनि यो पेशेन्टमा के छ क्याल्सियम लेभल वाज 11.5, फस्फेट वाज 2.5 अनि एएलपी वाज 942। अब यसमध्ये नर्मल भ्याल्युज के हो चाहिँ कन्ठे हुनु पर्यो है। क्याल्सियमको नर्मल भ्याल्यु कति हो 9.5 देखि 10.5 अनि फस्फेटको कति हो भ्याल्यु 4.5 देखि 5.5 हैन। भनेपछि हाम्रो फस्फेट चाहिँ कम छ अनि क्याल्सियम चाहिँ बढी छ भनेपछि के भयो यता अस्टियोमलेसियामा के हुन्छ देयर इज डिक्रिज इन अस्टियोइड। तर यो त त्यस्तो छैन नि किनकि त्यसमा त क्याल्सियम र फस्फरस नर्मल हुन्छ भनेपछि यो करेक्ट आन्सर होइन। अस्टियोपोरोसिसमा के छ त्यसमा पनि क्याल्सियम र फस्फरस नर्मल हुन्छ त्यसैले यो पनि आन्सर भएन। अनि क्रोनिक रिनल फेलियरमा हामीले के पढाएको थियो कि त्यसमा त क्याल्सियम र फस्फरस दुइटै बढेको हुन्छ तर यता के छ फस्फरस कम छ क्याल्सियम चाहिँ बढी छ भनेपछि इभन क्रोनिक रिनल फेलियर भएन हाम्रो आन्सर। त्यसले करेक्ट आन्सर के भयो हाइपर प्याराथाइरोइडिजम। अनि भर्खर हामीले पढेको थियो नि प्याराथाइरोइडको काम के हो यसले क्याल्सियमलाई बढाउँछ र फस्फरसलाई कम गर्छ एक्ज्याक्टली जुन हाम्रो क्वेसनमा भइरहेछ। त्यसैले हाम्रो आन्सर के भयो हाइपर प्याराथाइरोइडिजम है। अब नेक्स्ट क्वेसनमा के सोधेको छ विच अफ द फलोइङ हेल्प्स टु डायग्नोज एस्थमा। अब एस्थमा भनेको के हो जान्नु पर्यो है। एस्थमा भनेको हामीलाई थाहा छ नि इट इज अ रिभर्सिबल डिजिज obstructive disease of airway। अनि यसमा चाहिँ के हुन्छ जुन हाम्रो ट्रेकिया कि त ब्रोन्कस छ यो चाहिँ पातलो भएर जान्छ बिकज अफ अब्स्ट्रक्सन। अनि तर यसमा कीवर्ड के हो इट इज रिभर्सिबल भनेपछि के हुन्छ कहिलेकाहीँ चाहिँ यो नर्मल हुन्छ कहिलेकाहीँ चाहिँ यो सानो हुन्छ भने त्यसैले यता के हुनु पर्यो हेरौँ त अप्सन्सहरू। देयर इज इन्क्रिज इन FEV1 फलोइङ अ 6 मिनट एक्सर्साइज। तर अब यो सल्भ गर्दाखेरि FEV1 को मतलब पनि जान्नु पर्यो नि। FEV1 भनेको चाहिँ के हो इट इज अ फ्र्याक्सन अफ एक्सपिरेटरी भोल्युम इन 1 सेकेन्ड। अब हाम्रो बाटो सानो भयो भने के हुन्छ हावा बिस्तारै बिस्तारै बाहिर जान्छ त्यसैले देयर विल बी डिक्रिज इन FEV1। बुझेको हो यो कुरा किनकि FEV1 भनेको बिस्तारै हावा बाहिर गयो भने 1 सेकेन्डमा कम हावा बाहिर जान्छ। अनि यता के लेखा छ FEV1 इज मोर देन 12% इन्क्रिज। अब एक्सर्साइजमा इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ हामी भाग्दै भाग्दै गयो भने हाम्रो सास फुल्छ नि इट मिन्स देयर शुड बी अ डिक्रिज इन FEV1 बिकज अफ ब्रोन्को कन्स्ट्रिक्सन। त्यसले यो आन्सर त रङ भयो है। FEV1 इज मोर देन 12% इन्क्रिज फलोइङ युज अफ ब्रोन्कोडाइलेटर। अब यो चाहिँ अलिकति सेन्सिबल लाग्यो नि किनकि ब्रोन्कोडाइलेटरको काम के हो डाइलेट गर्यो भने त्यसको क्यालिबर बढ्यो भनेपछि देयर शुड बी इन्क्रिज इन FEV1। यो चाहिँ करेक्ट जस्तो लागिरहेछ है। तर यो सेन्स बन्छ त देयर इज डिक्रिज इन FEV1 लेस देन 12% राइज विथ ब्रोन्कोडाइलेटर यो त हुँदैन किनकि देयर शुड बी मोर इन्क्रिज जब हामी ब्रोन्कोडाइलेटर युज गर्छ त्यसले यो पनि रङ हो। अनि PFR इन्क्रिज विथ कर्टिकोस्टेरोइड। कर्टिकोस्टेरोइडको काम के हो इट डिक्रिजेस द इन्फ्लेमेसन तर यो चाहिँ क्राइटेरियामा चाहिँ आउँदैन है। त्यसैले दिस इज अल्सो नट द करेक्ट अप्सन भनेपछि हाम्रो करेक्ट आन्सर के आयो FEV1 मोर देन 12% है। अब लेट्स मूव अन टु द नेक्स्ट क्वेसन। यो क्वेसनमा के सोधा छ देयर इज अ केस अफ हाइपरकेलेमिया। हाइपरकेलेमिया भनेको के हो देयर इज इन्क्रिज इन पोटासियम इन द बडी विच अफ द फलोइङ विल रिमुभ पोटासियम फ्रम द बडी भनेको छ। अब यसमा चाहिँ क्लेन्चर वर्ड्सहरू के याद राख्नु छ भने यता फ्रम द बडी भनेको छ है फ्रम द ब्लड फ्रम द प्लाज्मा भनेको छैन। अनि त्यसको ट्रिटमेन्टमा हामीले जब क्याल्सियम ग्लुकोनेट युज गर्छ वाट इज द फङ्सन इट स्टेबलाइजेस द मायोकार्डियम। अब स्टेबलाइज गर्दाखेरि पोटासियमको केही फङ्सन छ र छैन नि त्यसले दिस इज नट द करेक्ट आन्सर है। अब इन्सुलिन विथ डेक्स्ट्रोजले के गर्छ इन्सुलिनले चाहिँ हाम्रो जुन पोटासियम छ नि यो चाहिँ इनसाइड द सेल पुश गर्छ। अब सेल शरीरको भित्र हो कि बाहिर हो इट इज इनसाइड द बडी त्यसले टोटल बडीमा त पोटासियम
त्यति नै रहने भयो नि, देयर इज नो चेन्ज इन अमाउन्ट अफ पोटासियम इन द बडी, त्यसले यो पनि आन्सर भएन। अनि सालब्युटामोल के हो? इट इज अ बीटा एन्टागोनिस्ट। यसले के गर्छ? यसले चाहिँ हाम्रो पोटासियमलाई पनि इनसाइड द सेल पुश गर्छ, जस्तै इन्सुलिनले गर्छ, त्यसैले यो पनि आन्सर भएन। हाम्रो करेक्ट आन्सर के भयो यसमा? इट इज आइभी फ्युरोसेमाइड। फ्युरोसेमाइड के हो भन्ने चाहिँ अब थियोरिटिकली हेरौँ है। फ्युरोसेमाइड इज अ लुप डायुरेटिक। यसले के गर्छ? इट पुसेस वाटर एन्ड इलेक्ट्रोलाइट्स आउट अफ द बडी। अब आउट अफ द बडी भन्ने बित्तिकै हाम्रो टोटल बडी पोटासियम त कम हुने भयो नि, त्यसले यो चाहिँ करेक्ट आन्सर हुन्छ। अब यही क्वेसन गर्दा गर्दै एउटा अझै क्वेसन कभर गरौँ त। क्याल्सियमको एक्सन के हुन्छ अन, वाट इज द एक्सन अफ लुप डायोटिक्स अन क्याल्सियम? यसमा चाहिँ के छ भने इट इज लुप लुजेस क्याल्सियम भनेपछि क्याल्सियम कट भयो भने के हुन्छ? देयर इज डिक्रिज इन क्याल्सियम, हेन्स हाइपोकेलिमिया। अनि थायाजाइड जुन डायुरेटिक छ नि, यसले चाहिँ क्याल्सियमलाई बढाउँछ। यो दुईटैको अपोजिट एक्सन छ। थायाजाइड इन्क्रिजेस द क्याल्सियम लेभल एन्ड लुप डायुरेटिक डिक्रिजेस द क्याल्सियम लेभल है। नेक्स्ट क्वेसनमा जाउँ। विच अफ द फलोइङ एन्टी अरिथमिक ड्रग्स कन्टेन आयोडिन एन्ड कजेस थाइरोटोक्सिकोसिस? यो क्वेसन हेर्ने बित्तिकै खुसी लाग्छ किनकि यसको त आन्सरमै लेखेको छ नि आयोडिन भनेर, भनेपछि हामीले यो त यतिकै मार्क गर्न मिल्यो। एमियोडारोन कन्टेन्स आयोडिन विच कजेस थाइरोटोक्सिकोसिस। तर अब यो क्वेसन गर्ने बित्तिकै अब नेक्स्ट टाइम हामीलाई के क्वेसन सोधिन्छ? वाट इज द मेकानिजम अफ एक्सन अफ एमियोडारोन? अनि यसमा के बुझ्नु पर्यो भने एमियोडारोन एक्ट्स अन द पोटासियम च्यानल एन्ड हेन्स एक्ट्स एज अ एन्टी अरिथमिक ड्रग है। अब एन्टी अरिथमिक ड्रग हामी पढ्दा पढ्दै अरू टपिक्स पनि कभर गरौँ। देयर आर 4 टाइप्स अफ एन्टी अरिथमिक ड्रग्स। टाइप 1 मा सोडियम च्यानल ब्लकर आउँछ, टाइप 2 मा पोटासियम च्यानल ब्लकर आउँछ, टाइप 3 मा चाहिँ हाम्रो बीटा ब्लकर आउँछ भने टाइप 4 मा आउँछ हाम्रो क्याल्सियम च्यानल ब्लकर है। अब क्याल्सियम च्यानल ब्लकरको एक्जाम्पल याद गरौँ त, डिल्टियाजेम भयो, बीटा ब्लकरहरू के हुन्छ? हाम्रो सबै लल ड्रग्स, हँसाउने ड्रग्सहरू होइन। तर यता चाहिँ एउटा एक्सेप्सन छ, जुन सोटालल छ नि, त्यो इभन द लल भए पनि त्यसको प्रिडोमिनेन्ट एक्सन के हो? इट इज अ पोटासियम च्यानल ब्लकर है। अनि सोडियम च्यानल ब्लकरमा के हुन्छ? यो सबै जुन लिग्नोकेन, प्रोकेनामाइड, फ्लेकानाइड, यो सबै आइएनई भन्ने ड्रग्स जुन छ नि, त्यो सबै चाहिँ हाम्रो पोटासियम च्यानल ब्लकर हो है। अनि यसमा हामीले पढ्यो नि भर्खरै, एमियोडारोन इज अ पोटासियम च्यानल ब्लकर। लेट्स मूव अन टु द नेक्स्ट क्वेसन। यो क्वेसनमा सोधेको छ व्हाट इज द ड्युरेसन अफ प्रोफिल्याक्सिस फर अ पेशेन्ट विथ रुमेटिक फिभर विथ कार्डाइटिस एन्ड विदाउट रुमेटिक हार्ट डिजिज? विदाउट रुमेटिक हार्ट डिजिज भनेको चाहिँ देयर इज नो रेजिडुअल डिजिज। अब यसको लागि सल्भ गर्नको लागि यो सानो चार्ट इज इनफ। यता के छ हेरौँ त। यता रुमेटिक फिभर विदाउट कार्डाइटिस भनेको छ भने त धेरै कम्प्लिकेसनै भएन। कम्प्लिकेसन छैन भने के गर्नु पर्यो? सानो ड्युरेसनको लागि औषधि दिनु पर्यो। त्यसले इट इज इदर 5 years टिल द एज अफ 21। अनि त्यही रुमेटिक फिभर विथ कार्डाइटिस भयो भने के हुन्छ? कार्डाइटिस हुने बित्तिकै अलिकति सिभियर डिजिज भयो, त्यसले 5 years त धेरै सानो ड्युरेसन भयो, हेन्स वी निड टु एड 5 years। त्यसले त्यसमा चाहिँ एटलिस्ट फर 10 years or टिल द एज अफ 21 दिन्छ। अब कार्डाइटिस पनि छ, रुमेटिक हार्ट डिजिज पनि छ भनेपछि इट निड्स टु बी गिभन फर अ लङ्गर ड्युरेसन। त्यसको लागि चाहिँ के हुन्छ? 10 years त 10 years हुन्छ, तर इट सुड बी गिभन फर एटलिस्ट 40 years अफ एज। अब यता क्वेसनमा के लेखेको छ हेरौँ। देयर इज रुमेटिक फिभर विथ कार्डाइटिस बट विदाउट रुमेटिक हार्ट डिजिज। अब कार्डाइटिस भन्ने बित्तिकै हाम्रो त एटलिस्ट 10 years को लागि हुनु पर्यो, त्यसले अप्सन ए रङ भयो, अप्सन सी पनि रङ भयो। तर अप्सन बी मा पनि 10 years छ, डी मा पनि 10 years छ। अनि यसमा के हुन्छ? विदाउट रुमेटिक हार्ट डिजिज भयो भने इट इज फर अ सर्टर ड्युरेसन, त्यसले इट इज ओन्ली टिल 21 years। त्यसले यो अप्सन पनि रङ भयो र हाम्रो करेक्ट आन्सर के भयो? 10 years or टिल द एज अफ 21। तर यसमा यो चाहिँ हाम्रो स्ट्रेट फरवर्ड क्वेसन छ, धेरै एक्जामिनरले घुमाउन कोसिस गरेको छैन। तर कहिलेकाहीँ के सोधिन्छ? देयर इज अ 5-year-old boy who had rheumatic fever. So there is no carditis and there is no rheumatic heart disease. Till what age will you give the
प्रोफाइलाक्सिस भनेर सोधिदिन्छ अनि एउटा अप्सन के राखिदिन्छ भने 10 इयर्स राखिदिन्छ, एउटा 21 इयर्स राखिदिन्छ, एउटा 15 इयर्स राखिदिन्छ र एउटा 40 इयर्स राखिदिन्छ। अब हेरौँ त हामीले रुमेटिक फिभर हुने बित्तिकै हाम्रो दिमागमा के आउँछ, इट इज इदर फर 5 इयर्स और 21। अब यता 5 इयर्स मात्र याद राख्यो भने पेसेन्ट हामीले के गरिदिन्छ 10 इयर्स मार्क गरिदिन्छ, तर यता हामीले के लेखेको देखाएको थियो नि, इट इज इदर टिल 5 इयर्स और टिल द एज अफ 21। त्यसले यसरी क्वेसन सोध्यो भने हाम्रो करेक्ट आन्सर के हुन्छ, इट विल बी 21 इयर्स। अब 11th क्वेसनमा जाऊँ है। यता के सोधेको छ, देयर इज अ पेशेन्ट विथ न्युमोनिया who has cyanosis of the fingers, what is the likely cause of anemia? अब यता एनिमियाको टाइप्समा हामीले पढाएको छ नि, इट क्यान बी हिस्टोटक्सिक, इट क्यान बी स्ट्याग्नेन्ट, इट क्यान बी एनेमिक और इट क्यान बी हाइपोक्सिक। यो क्वेसनमा त इट इज अ भेरी स्ट्रेट फरवर्ड आन्सर। किन भन्यो भने निमोनिया छ भने देयर इज अभियसली देयर इज डिक्रिज इन अक्सिजन, अनि त्यो किन हुन्छ हाइपोक्सिकले गर्दा हुन्छ, त्यसले आन्सर त डी भयो। तर अरू क्वेसनहरूको पनि हामीले आन्सर चाहिँ एकचोटि हेरिराख्नु पर्यो है, अरू अप्सन्स पनि। हिस्टोटक्सिक्समा के हुन्छ, त्यहाँ हाम्रो जुन इलेक्ट्रोन ट्रान्सपोर्ट चेन छ त्यो इनहिबिट भएर अक्सिजन भए पनि द बडी इज नट एबल टु युटिलाइज इट, अनि यो कहिले हुन्छ साइनाइड पोइजनिङमा हुन्छ। अब यसको क्वेसन कसरी आउँछ, देयर इज अ पेशेन्ट हु फेल अस्लीप इन अ कार द्याट वाज अलरेडी रनिङ। त्यसमा इफ द पर्सन कम्स टु यु विथ एनिमिया, व्हाट काइन्ड अफ एनिमिया इज इट भनेर सोध्यो भने चाहिँ इट वुड बी अ हिस्टोटक्सिक एनिमिया बिकज द बडी इज नट एबल टु युटिलाइज इट इभन इफ देयर इज एडिक्वेट अमाउन्ट अफ अक्सिजन। अनि स्ट्याग्नेन्ट हाइपोक्सिया कहिले हुन्छ, जब त्यसमा नि अब अक्सिजन छ ब्लडमा तर ब्लड नै ट्राभल गर्न मिलेको छैन। त्यो कहिले हुन्छ, जब हाम्रो बडीमा हार्ट फेलियर हुन्छ त्यतिखेर चाहिँ हाम्रो बडीले ब्लड नै फाल्न सक्दैन अर्को अर्गनसम्म, त्यसमा चाहिँ स्ट्याग्नेन्ट एनिमिया हुन्छ। अनि एनिमिक एनिमिया भनेको के हो, देयर इज डिक्रिज इन हेमोग्लोबिन इन द ब्लड, त्यसले गर्दाखेरि चाहिँ हाम्रो ब्लडको अक्सिजन क्यारिङ क्यापेसिटी नै कम हुन्छ, त्यसले गर्दाखेरि चाहिँ एनिमिया हुन्छ। अब यो वाला त हाम्रो डेफिनेसन वाला सबै पढ्यो, एक्जाम्पल्सहरू सोध्यो भने विल बी एबल टु आन्सर। तर यसमा एउटा अझै क्वेसन के सोध्छ भने व्हाट इज द मिनिमम अमाउन्ट अफ एचबी रिक्वायर्ड फर अ पेशेन्ट टु म्यानिफेस्ट साइनोसिस। अनि त्यसमा के हुन्छ, साइनोसिस इज बिकज अफ डिअक्सी हेमोग्लोबिन। अब हेमोग्लोबिन धेरै कम भयो भने त डिअक्सी हेमोग्लोबिन पनि कम हुन्छ, त्यसले साइनोसिस हुनै सक्दैन। देयर इज नो ब्लुइङ अफ द ह्यान्ड्स, त्यसले एटलिस्ट 5 हेमोग्लोबिन चाहिन्छ फर अ पेशेन्ट टु डेभलप साइनोसिस। बुझ्यो हामीले यो कुरा। त्यसैले अ भेरी एनिमिक पर्सन इज नट एबल टु सो साइनोसिस, अनि त्यसमा चाहिँ अक्सिजन कम भए पनि देयर इज नो ब्लुइङ अफ फिङ्गर, देयर इज नो ब्लुइङ अफ द लिप्स। के सोधेको छ, विच अफ द फलोइङ इज अ लेट फिचर अफ एक्रोमेगाली। अब एक्रोमेगाली भनेको के हो, देयर इज इन्क्रिज इन ग्रोथ हर्मोन secretion by pituitary which is causing effects है। अब पिट्युट्री कता छ, पिट्युट्री त हाम्रो ब्रेनको भित्र छ। अब यो हाम्रो स्कल भयो, यता पो छ हाम्रो पिट्युट्री। अब पिट्युट्री धेरै ठुलो भयो भने के हुन्छ, स्कल त रिजिड छ, यसलाई ठुलो गर्न मिल्दैन, त्यसैले देयर विल बी इन्क्रिज इन आइसिपी। अलिकति ठुलो भयो कि देयर विल बी इन्क्रिज इन आइसिपी है, त्यसले इन्क्रिज आइसिपी त रङ आन्सर भयो किनकि त्यो त छिटै हुन्छ। अब पिट्युट्री ग्ल्यान्ड हामीलाई थाहा छ नि, हाम्रो जुन अप्टिक नर्भ छ त्यसको माथि हुन्छ पिट्युट्री। त्यसै पिट्युट्री ठुलो भयो भने के हुन्छ, अप्टिक नर्भको माथि प्रेसर हुन्छ, त्यसले गर्दाखेरि के हुन्छ, हाम्रो आँखाले देख्न सक्दैन। त्यसले इभन भिजुअल डिफेक्ट विल बी अ अर्ली फिचर अफ एक्रोमेगाली बिकज अफ द मास इफेक्ट अफ पिट्युट्री। अनि कोर्स फेसियल फिचर्स पनि पहिल्यै हुन्छ। अब यस्ता कम्पेयर गर्नु पर्यो भने हेरौँ त, म्यान्डिबल इज अ बोन, अनि फेस कोर्स हुनको लागि त हाम्रो सफ्ट टिस्यु इन्क्रिज भए पनि कोर्स फेसियल फिचर्स आउन सक्छ। अनि बोन बन्नमा बढी टाइम लाग्छ कि सफ्ट टिस्यु बन्नमा, obviously बोन बन्नमा। त्यसले इन्लार्जमेन्ट अफ म्यान्डिबल एन्ड इन्क्रिज इन ग्याप बिट्विन द टीथ्स इज अ लेट फिचर वाइल कोर्स फेसियल फिचर इज अ अर्ली फिचर। त्यसैले हाम्रो करेक्ट आन्सर के भयो यसमा, अप्सन डी भयो। अब यता एउटा चाहिँ कुरा के याद राख्नु पर्यो, देयर आर टु थिङ्स, ग्रोथ हर्मोन बच्चै बेलामा पनि बढ्न सक्छ अनि एडल्ट लाइफमा पनि बढ्न सक्छ। अब बच्चै बेलामा भयो भने के हुन्छ, देयर इज जाइजान्टिजम, अनि ठुलो बेलामा एज बढिसकेपछि भयो भने चाहिँ इट इज एक्रोमेगाली है। बुझेको हो यो कुरा। डिपेन्डिङ अपन द एज एट विच इट म्यानिफेस्ट, इट क्यान इदर बी जाइजान्टिजम or it can be acromegaly.
अब अर्को क्वेसनमा जाम। यो क्वेसनमा सोधेको छ विच अफ द फलोइङ ड्रग्स इज नट इन्क्लुडेड इन ट्रिपल थेरापी। अब ट्रिपल थेरापी भनेको के हो, अब याद आएन भने के गर्ने, जहिले पनि अप्सन हेर्ने। अप्सनमा प्यान्टोप्रेजोल छ, एमोक्सिसिलिन छ, क्ल्यारिथ्रोमाइसिन छ। त्यो आउने बित्तिकै हाम्रो दिमागमा के आयो, ए यो सबै ड्रग्स त हाम्रो एच पाइलोरी इन्फेक्सनमा युज हुन्छ, त्यसले हाम्रो ट्रिपल थेरापी इज युज फर एच पाइलोरी, त हामीले बुझ्यौँ है। अब एच पाइलोरीको थेरापीमा 3टा ड्रग्स युज हुन्छ, अनि त्यसलाई याद राख्ने तरिका के हो, क्याप है। यसमा के छ, सी देखि क्ल्यारिथ्रोमाइसिन छ, एबाट एमोक्सिसिलिन छ, अनि पीबाट चाहिँ प्यान्टोप्रेजोल छ। अब हामीले यो क्वेसन सल्भ गर्दाखेरि हामीले अप्सन्स हेर्यो, अनि अप्सन्समा के छ, प्यान्टोप्रेजोल पनि छ, एमोक्सिसिलिन छ, सेफिक्जिन छ र क्ल्यारिथ्रोमाइसिन छ, र ए र पी त हामीले हटाइदियो। अब सीमा फेरि कन्फ्युज हुन्छ नि, अब सेफिक्जिन पनि सीबाट स्टार्ट हुन्छ, क्ल्यारिथ्रोमाइसिन पनि सीबाट स्टार्ट हुन्छ, एक्जाममा त यसरी त कन्फ्युज हुने हो नि। यताखेरि चाहिँ के हेर्नु पर्यो, हेर त सेफिक्जिन पनि पेनिसिलिन ग्रुप अफ ड्रग्स हो, एमोक्सिसिलिन पनि पेनिसिलिन ग्रुप अफ ड्रग्स हो। अब एउटै ड्रग ग्रुपबाट युज गरेर के फाइदा भयो त, डबल डबल मेडिसिन दिएर फाइदा भएन नि। हेन्स हामीले चाहिँ अर्कै क्लास अफ ड्रग्स युज गर्नु पर्यो, त्यसले एरिथ्रोमाइसिन विच इज अ म्याक्रोलाइड त्यो युज गर्छ, त्यसले यो पनि करेक्ट आन्सर भएन। अनि यो क्वेसनको करेक्ट आन्सर के भयो, सेफिक्जिन भयो है। अब नेक्स्ट क्वेसनमा जाम। यो क्वेसनमा सोधेको छ अल आर सिन इन केस अफ पोर्टल वेन अब्स्ट्रक्सन एक्सेप्ट। अब एक्सेप्ट सोधेको छ है, कहिलेकाहीँ हामी पहिल्यै फर्स्ट अप्सन हेर्छौँ, ए यो त हुन्छ पोर्टल वेनमा, एक्सेप्ट पढेकै हुँदैन, ध्यानै गरेको हुँदैन नि, हेपाटोमेगाली मार्क गरेर गइदिन्छौँ, त्यसरी चाहिँ नगर्ने है। अब हाम्रो अनाटमीबाट हामीले हेरेको छ दिस इज द लिभर, यता चाहिँ हाम्रो पोर्टल वेन ड्रेन गरेर आउँछ, अनि पोर्टल वेन कहाँबाट आउँछ, यताबाट आउँछ, हाम्रो स्प्लिनिक वेन र सुपिरियर मिजेन्ट्रिक वेन मिलेर पो पोर्टल वेन बनाउने हो नि। अब यो ब्लक भयो भने के हुन्छ, हाम्रो लिभरको पनि साइज इन्क्रिज हुन्छ, अनि स्प्लिनको साइज पनि इन्क्रिज हुन्छ, त्यसले हाम्रो हेपाटोमेगाली आन्सर भएन र स्प्लिनोमेगाली पनि आन्सर भएन। अब यो ब्लक भयो भने ब्याक प्रेसर बढ्छ, ब्याक प्रेसर बढ्यो भने यताबाट पानी बाहिर निस्केर पेटमा जम्मा हुन्छ, जब पेटमा जम्मा हुन्छ तब के हुन्छ, असाइटिस हुन्छ, त्यसले इभन दिस विल नट बी द करेक्ट आन्सर। त्यसैले एलिमिनेसनले हाम्रो करेक्ट आन्सर के आयो, हेमोरोइड्स। अब हेमोरोइड्स चाहिँ कहिले हुन्छ भन्ने कुरा पनि थाहा हुनु पर्यो है। हेमोरोइड्स चाहिँ जब हाम्रो धेरै कन्स्टिपेसन हुन्छ त्यतिखेर हुन्छ, तर फेरि कहिलेकाहीँ अप्सन चेन्ज गरेर यता सपोज के अरू अप्सन राखिदियो, जस्तो अब यता राखिदियो पिडल एडिमा, अनि असाइटिस चाहिँ अप्सनबाट हटाइदियो भने हाम्रो करेक्ट आन्सर पिडल एडिमा हुन्छ। किन भनेपछि कहिलेकाहीँ चाहिँ हेमोरोइड्स पोर्टल वेन अब्स्ट्रक्सनमा पनि देख्न मिल्छ, तर जहिले अप्सन्सहरू हेर्दाखेरि हाम्रो करेक्ट आन्सरमा पनि विच इज द लिस्ट रङ आन्सर माथि चाहिँ हामीले जानुपर्छ है। त्यसले यो क्वेसनमा यो अप्सन आउँदाखेरि के भयो, करेक्ट आन्सर भयो हेमोरोइड्स है। अब यो क्वेसनमा जाउँ, पोलिसाइथेमिया भेरा करेक्ट स्टेटमेन्ट इज। अब यो क्वेसनमा चाहिँ के भनेको छ, करेक्ट स्टेटमेन्ट इज अल एक्सेप्ट हो है, अलिकति टाइपिङ मिस्टेक भएको छ। अब यसमा हेरौँ त, देयर इज एलिभेटेड एरिथ्रोपोइटिन लेभल्स विच इज टिपिकली सिन सपोर्टिङ द डायग्नोसिस। अब पोलिसाइथेमिया भेरा भनेको के हो, इट इज अ म्यालिग्नेन्सी। अब म्यालिग्नेन्सीमा के हुन्छ, नर्मली पनि आरबिसीहरू इन्क्रिज हुनको लागि हामीले एरिथ्रोपोइटिन चाहिन्छ, तर एरिथ्रोपोइटिन भएर आरबिसी इन्क्रिज भएको भए त इट वुड बी अ नर्मल फेनोमेनन, म्यालिग्नेन्सी त भएन नि, किनकि म्यालिग्नेन्सीमा पहिल्यै कुरा के हो, देयर इज इन्डिपेन्डेन्स फ्रम द ग्रोथ फ्याक्टर, द्याट इज सेल्सहरू ग्रोथ फ्याक्टर नभए पनि डिभाइड गरेर आउँछ, त्यसले यो त अलिकति रङ आन्सर जस्तो लाग्यो नि, दिस माइट बी फल्स है। अब सेकेन्ड अप्सनमा के छ, देयर इज इन्क्रिज रिस्क अफ थ्रोम्बोसिस is seen in thrombocytosis. This is correct, किनकि धेरै प्लेटलेट भयो भने के हुन्छ, आफूमा टाँसिने चान्स बढी हुन्छ, त्यसले थ्रोम्बोसिस हुन्छ, त्यसैले दिस इज अ ट्रु स्टेटमेन्ट। अनि वार्फरिन इज गिभन टु प्रिभेन्ट लाइफ लङ थ्रोम्बोसिस, द्याट इज अल्सो ट्रु, किनकि थ्रोम्बोसिस कतै हार्टमा भयो कि त लङमा भयो भने इट विल बी लाइफ थ्रेटनिङ, त्यसले हाम्रो त काम के हो, मान्छेलाई जिन्दा राख्न, त्यसले हामीले वार्फरिन त दिन्छ, त्यसले दिस इज अल्सो ट्रु। अनि ल्युकोसाइटोसिस इज अ कमन फाइन्डिङ इन पोलिसाइथेमिया भेरा, इभन दिस इज ट्रु, किनकि जुन हाम्रो पोलिसाइथेमिया भेरा हुन्छ नि त्यसमा चाहिँ आरबिसी, टिएलसी अनि प्लेटलेट तिनटै बढिरहेको हुन्छ, सबै सेल लाइन अफेक्ट हुन्छ, त्यसले इभन दिस इज ट्रु। त्यसले हाम्रो यो क्वेसनमा करेक्ट आन्सर के भयो, दिस इज एलिभेटेड एरिथ्रोपोइटिन लेभल्स आर टिपिकली सिन सपोर्टिङ द डायग्नोसिस, दिस इज द रङ स्टेटमेन्ट। अब यो त हामीले लजिकली सोचेर सल्भ गर्यौँ है, तर अब हेरौँ त यसको थ्योरी के हो।
कहिले पनि जब हाम्रो हेमाटोक्रेट कि त आरबिसी काउन्ट इन्क्रिज भएको छ नि त्यतिखेर इट क्यान बी इदर अ ट्रु इन्क्रिज द्याट इज एब्सोल्युट इन्क्रिज अर इट क्यान बी अ रिलेटिभ इन्क्रिज कि प्लाज्माको भोल्युम कम भयो त्यसले गर्दाखेरि चाहिँ हामीलाई लाग्यो कि हेमाटोक्रेट कि त आरबिसी काउन्ट बढेको छ। सपोज म आज क्लास लिइरहेको छु, लामो क्लास छ, अब मैले पानी नै खाएन, त्यसपछि के हुन्छ, देयर इज डिहाइड्रेसन भयो भने प्लाज्माको भोल्युम कम हुन्छ अनि रिलेटिभ टु प्लाज्मा मेरो आरबिसीको भोल्युम बढ्छ। त्यसैले फ्लुइड लसकै रिडिस्ट्रिब्युसनले गर्दाखेरि देयर क्यान बी अ इन्क्रिज इन हेमाटोक्रेट। अर्को के हुन्छ हामीलाई थाहा छ नि, स्प्लिन इज अ स्टोरेज अर्गन। अब केही गर्दाखेरि स्प्लिन कन्ट्र्याक्ट गरेर सबै आरबिसी हाम्रो सर्कुलेसनमा आयो भने इभन द्याट विल बी अ रिलेटिभ राइज, त्यो म्यालिग्नेन्ट राइज त होइन नि है। अनि एब्सोल्युट राइजमा चाहिँ देयर इज अ ट्रु इन्क्रिज इन आरबिसी, द्याट इज देयर इज एरिथ्रोसाइटोसिस। अब त्यो पनि दुईटा टाइपको हुनसक्छ, एउटा प्राइमरी which is independent of EPO. EPO भनेको के हो, एरिथ्रोपोइटिन which is normally required for RBC proliferation, अनि एउटा चाहिँ सेकेन्डरी हुनसक्छ द्याट इज EPO डिपेन्डेन्ट। अब एरिथ्रोपोइटिन त बडीले सेक्रिट गर्छ भन्ने केही न केही लजिकल एक्सप्लेनेसन हुनु पर्यो नि। सपोज म माथि हिमालमा घुम्न गएँ अरे, त्यता अक्सिजन कम हुन्छ, त्यसले बडीले के भन्छ, ए अक्सिजन कम भइरहेछ र अझै आरबिसी चाहियो है भएको अक्सिजन समात्नको लागि, अनि द्याट विल बी अ अप्रोप्रिएट स्टिमुलस फर EPO। त्यतिखेर EPO बढ्न इभन वी वान्टेड, तर इनअप्रोप्रिएट EPO छ, अक्सिजन पनि ठिक छ, म पनि ठिक छु, तर त्यही पनि बडीले EPO बढायो भने इट विल इनअप्रोप्रिएट सेक्रिसन। त्यो चाहिँ कहिले पनि न्यूप्लास्टिक रिजनले हुनसक्छ र कहिले किडनी डिजिजेसहरूमा पनि हुनसक्छ है। अनि प्राइमरी EPO जुन हाम्रो पोलिसाइथेमिया भेराकोमा भइरहेको थियो त्यसमा चाहिँ EPO नभई पनि हाम्रो आरबिसी प्रोलिफरेट गरेर हुन्छ। त्यसले हाम्रो अप्सन ए करेक्ट आन्सर भएको बुझ्यो नि हामीले है। अब नेक्स्ट क्वेसनमा जाऊँ। यसमा के सोधेको छ, हेमोप्टिसिस इज सीन इन अल अफ इन विच अफ द फलोइङ कन्डिसन्स। अब यता सबै हाम्रो भल्भुलर डिजिज दिएको छ, यता चाहिँ हामीलाई याद कसैलाई चाहिँ यादै हुनसक्छ कि ट्राइकस्पिड स्टेनोसिसमा देयर इज इन्क्रिज इन सर्कुलेसन इन द लङ, जसले गर्दाखेरि चाहिँ देयर इज हेमोप्टिसिस। त्यो याद भएको मान्छेले त मजाले ट्राइकस्पिड टिक गरेर नेक्स्ट क्वेसनमा बढ्छ। तर एक्जामको बेलामा चाहिँ इट्स भेरी डिफिकल्ट टु रिमेम्बर सबै के हो। अनि यो पनि हुनसक्छ नि आज चाहिँ यो सबै अप्सन दियो, भोलि अरू केही अप्सन दिन्छ। त्यसैले देयर इज वान निमोनिक विच विल हेल्प अस रिमेम्बर के कजेस हुन्छ हेमोप्टिसिसको। त्यो के हो, यता चाहिँ हेमोप्टिसिस मुखबाट रगत आइरहेछ, मुखबाट रगत कहिले आउँछ, झगडा हुँदाखेरि, झगडा कहिले हुन्छ, ब्याटल फिल्डमा। त्यसले हेमोप्टिसिसको कज याद राख्ने निमोनिक इज ब्याटल क्याम्प है। अब यसको फुल फर्महरू हेरौँ त, बीबाट ब्रोन्किक्टेसिस कि त ब्रोन्काइटिस कि त ब्रोन्किक्टेसिस, एबाट एस्परजिलोमा, टीबाट कुनै पनि ट्युमर सच एज लङ कार्सिनोमा, ट्युबरकुलोसिस, लङ एब्सेस, इम्बोलाई, कोगुलोपैथी, अटोइम्युन डिजिजेस, एबी मालफर्मेसन कि त एल्भियोलर हेमरेज, माइट्रल स्टेनोसिस जुन हामीले यो क्वेसनमा सोधेको थियो त्यो, र निमोनिया है। त्यसैले ब्याटल क्याम्पवाला निमोनिकले चाहिँ वी क्यान रिमेम्बर वाट इज द कज अफ हेमोप्टिसिस, किनकि इट इज नट नेसेसरी कि नेक्स्ट टाइम पनि सेम अप्सन दिएर क्वेसन सोधिरहेको हुन्छ। त्यसले दिस इज टु प्रिपेयर यु फर एनी पोटेन्सियल क्वेसन है। बट नेक्स्ट क्वेसनमा जाऊँ, विच अफ द फलोइङ कन्डिसन देयर इज म्याक्सिमम एब्जर्प्सन अफ एल्कोहल। अब हामीले याद गरौँ त, कुनै पनि पार्टी हुँदाखेरि हामीले के भन्छ, ए राति पार्टी छ, मजाले पार्टी गर्नुपर्छ, खाना खायो भने फेरि चढ्दैन, केही नखाएर जाने भनेपछि कुनै पनि फुड पार्टिकलले के गर्छ, एल्कोहलको एब्जर्प्सन कम गर्छ। त्यसै यसमा हेरौँ त, फुडवाला सबै अप्सन रङ भयो कि भएन, यो पनि रङ, यो पनि रङ, यो पनि रङ। त्यसले करेक्ट आन्सर के हो, whenever it is taken with carbonated beverages। यो त हामीले रियल लाइफ एक्सपिरियन्स युज गरेर क्वेसन आन्सर गऱ्यौँ, तर लजिकली सोच्दाखेरि के हुन्छ, कार्बोनेटेड बेभरेजमा के हुन्छ, देयर इज CO2 हावा है, फिज हुन्छ नि, त्यसले गर्दाखेरि चाहिँ के हुन्छ, देयर इज इन्क्रिज इन प्रेसर इन द स्टमक एन्ड स्मल इन्टेस्टाइन। त्यसले चाहिँ हाम्रो जुन एल्कोहल छ नि त्यसलाई चाहिँ ब्लड भेसलमा पुश गरेर आउँछ है। एल्कोहललाई बिकज अफ इन्क्रिज प्रेसर भेसल्समा पुश गरेर आउँछ, त्यसैले देयर इज इन्क्रिज एब्जर्प्सन व्हेन इट इज टेकन विथ कार्बोनेटेड बेभरेजेस। अब एउटा अर्को पोटेन्सियल क्वेसन रिलेटेड टु एल्कोहल के हो भने, वेयर इज म्याक्सिमम एब्जर्प्सन। यसमा हामी युजुअली के आन्सर गरिदिन्छौँ, स्टमक भनेर आन्सर गरिदिन्छौँ, तर द्याट इज नट द करेक्ट अप्सन। द करेक्ट आन्सर इज स्मल इन्टेस्टाइन। किनकि यसरी हुँदाखेरि यसमा विलाइ हुन्छ नि, विलाइले चाहिँ देयर इज इन्क्रिज इन सर्फेस एरिया। अब सर्फेस एरिया बढी हुने बित्तिकै के हुन्छ, देयर विल बी इन्क्रिज इन एब्जर्प्सन। त्यसैले इफ देयर इज अ क्वेसन विच आस्क्स
कि maximum absorption is in which part of the digestive system सोध्यो भने the correct answer will be small intestine. अब alcohol related एउटा चाहिँ question solve गरौँ. कहिले कहिले हैन, there are two types of alcohol नि, ethanol हुन्छ र एउटा methanol हुन्छ. methanol हामीलाई थाहा छ नि, it is a poisonous alcohol. यसले के गर्छ? It will cause blindness है. अनि industrial alcohol जुन हुन्छ नि त्यसमा चाहिँ methanol mix भएर आउँछ. अनि if a patient comes to you, उले चाहिँ मलाई देख्न गाह्रो भइराछ, I drank from an industrial grade of alcohol भनेर भन्यो भने methanol poisoning will come to your mind. अनि यसको ट्रिटमेन्ट के हो? यसको ट्रिटमेन्ट हो अब उलाई चाहिँ राम्रो अल्कोहल खुवाइदियो, इथेनॉल खुवायो भने methanol poisoning कम हुन्छ है. अब let's go to the next question. यसमा के सोधेको छ? There is a patient with cirrhosis who had distended abdomen. Distended abdomen भन्नेबित्तिकै के भयो उलाई? Ascites छ. अनि on tapping 500 ml we can see gram negative bacilli which is present. What is the diagnosis? अब यता हेर distended abdomen छ, ascites त given नै हो नि, तर यसमा स्पेशल के छ? There is gram negative bacilli. Gram negative bacilli भन्नेबित्तिकै there is some infection. भनेपछि हाम्रो करेक्ट आन्सर के भयो? It is spontaneous bacterial peritonitis. Perforated peptic ulcer मा के हुन्छ? There is pneumoperitoneum. There will be के abdominal pain हुन्छ, patient unstable condition मा हुन्छ. अनि hepatorenal syndrome मा के हुन्छ? Patient with hepatic failure will have renal failure. यता कतै लेखेको छ patient को creat बढिराछ कि युरिया बढिराछ, त्यो सबै लेखेको छैन नि, त्यसले even this is not the correct answer. अनि ascites त जनरल आन्सर छ, यता distended abdomen दिएर ascites सोध्ने त लजिकै भएन, त्यसले even this is not the correct answer. अब अरु क्वेशन्सहरु हेरौं है रिलेटेड टु स्पोन्टेनियस ब्याक्टेरियल पेरिटोनाइटिस. यसमा चाहिँ दुईटा क्वेशन सोध्छ. एउटा चाहिँ डायग्नोसिसको लागि के चाहिन्छ र मेकानिजम चाहिँ के हो, किन हुन्छ स्पोन्टेनियस ब्याक्टेरियल पेरिटोनाइटिस. यसको लागि चाहिँ डायग्नोसिसमा चाहिँ एब्सोल्युट न्यूट्रोफिल काउन्ट शुड बी मोर देन 250 कि त टीएलसी शुड बी मोर देन 500 इन द असाइटिक फ्लुइड भनेर छ है. अब हेर न्यूट्रोफिल इज अ टाइप अफ लिम्फोसाइट, त्यसले न्यूट्रोफिल शुड बी मोर देन 250 अनि टोटल ल्युकोसाइट त obviously न्यूट्रोफिल काउन्ट भन्दा बढी हुन्छ नि, त्यसले टीएलसी शुड बी मोर देन 500. अब मेकानिजम चाहिँ के हो एसबीपी को? देयर इज ट्रान्सलोकेसन of bacteria from the gut. यो चाहिँ मेकानिजम हो अफ एसबीपी. अब हामीले यति बुझ्यो. अब ट्रिटमेन्ट पनि हेरौँ. यसमा चाहिँ हामीले ट्रिटमेन्ट के दिन्छ? obviously इन्फेक्सन भयो भने एन्टिबायोटिक्स दिनु पर्यो है. बुझेको हो हामीले यति कुरा. ल यो गरेर चाहिँ हाम्रो मेडिसिन चाहिँ कम्प्लिट भयो.